IDL Online TV. अहिले यो एयरपोर्ट बन्दै छ भन्ने एउटा एक किसिमको एउटा अहिले चर्चा छ धारणमा हुँदैन होला दिदैन बन्दैन भन्ने कुराहरु जुन गरिराछ त्यो सबै के हो त भन्दाखेरि आधिकारिक भएन के हुँदा पनि फाइदा छ नहुँदा पनि फाइदा छ कहाँबाट अचम्म छ के 95% फाइदा हो हामीलाई आउने दिनको लागि पनि फाइदा पनि छ बनेन भने पनि फाइदै छ अब त्यस्तो हुन दिदैन हामी के किनभने कम्युनिस्ट र कांग्रेसको लडाईले गर्दाखेरि यो धरानलाई तपाईँको यति साह्रो कङ्गाल बनाए यति साह्रो ऋण बोकाएको छ अहिले पनि धराने जनताले सितैमा खानुपर्ने पानीको तपाईँको चाहिँ 45-45 रुपियाँ युनिट तिर्नु परेको छ यो अहिले तपाईँले यसो भनिराख्दाखेरि हजुर भर्खर ब्यालेन्स चाहिँ यो नयाँ पुरानो पार्टीलाई गाली गर्न मात्रै जन्मेका हो कमेन्ट पनि आउन थालेको छ तपाईँलाई के लाग्छ होइन तपाईँ पनि यो संसदीय चुनावमा त आउनु भएको थियो एकचोटि त्यसले पनि तपाईँहरूलाई अलिकति लाग्दैन कि हामी पनि हर्क सामगाउँसँगबाट उठेका थियौँ त्यति बेला नि हाम्रो एउटा मत चाहिँ नि के खालको आयो भन्ने किसिमको तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छैन होइन यस्तो छ अब त्यतिखेरको समयमा माहौलै कस्तो थिएन म त चुनाव लडेको मान्छे होइन तपाईँको चाहिँ स्वतन्त्र भनेको अब स्वतन्त्र भनेको पार्टी घन्टी भन्ने मान्छेलाई एक खालको भएको थियो त्यतिखेर मैले प्राप्त गरेको मत 45 प्राप्त गरेँ होइन अब मिसन 84 भनेको चाहिँ त्यतिखेरको भनेको काम भनेको हामीले कस्तो खालको माहौल बनाउनु पऱ्यो भने हाम्रो जनताको मतलाई खारेज गर्ने अधिकार अब पार्टीलाई छैन पार्टीलाई दिनु हुँदैन भन्नेतिर चाहिँ हामी लाग्ने हो क्या त्यस धरान सहरको संस्कार संस्कृतिको जगेर्ना अहिले यो एयरपोर्ट बन्दैछ भन्ने एउटा एक किसिमको एउटा अहिले चर्चा छ धरानमा के छ समय सर एयरपोर्ट बन्छ त यो धरान यो असम्भवहरूलाई सम्भव बनाउने नै एउटा नेतृत्वको ठुलो भूमिका हुन्छ होइन कानुनहरू हुन्छन् हरेक कुराहरू हुन्छ है तर समय र मागलाई हेरेर त्यो परिवर्तन पनि गरेर जानुपर्छ अब एयरपोर्ट बन्छ र बन्दैन भन्ने कुराहरूको चिजलाई त्यहाँ डाँडा घोपाका वासीहरूले पनि के छ त भन्दाखेरि उहाँहरूमा पनि धेरै फरक छ उहाँहरूको पनि भूमिका खेल्छ तर के एउटा कुरो चाहिँ भने म लामो समयदेखि मैले अनुभव गरेको कुरा हाम्रो मेयर साहबसँग सङ्गतिहरू उहाँले कहिले पनि मान्छेलाई विस्थापित गर्नु चाहनुहुन्न क्या है उहाँहरूले कसरी पनि भन्दा यहीँ माथि साधारण मेरै नेतृत्वमा त्यो माथि अहिले तपाईँको चाहिँ श्रम संस्कृति पार्क अगाडि 11 ट्रसहरू थियो 11 त्यहाँ दोकानहरू त्यहाँ मतलब घरहरू थियो नि त होइन मेरै नेतृत्व मेरो अध्यक्षतामा मैले पछाडि गएर उहाँले जिम्मा दिनुभयो त्यो व्यवस्थित बनाएर उहाँहरूलाई तल सार्नु पनि भयो भन्नु खोजेको चाहिँ के चाहिँ एउटा कुरो बुझ्नु पऱ्यो भने कतिपय यहाँ हावा कुराहरू चलिरहेको छ ए हुँदैन होला दिँदैन बन्दैन भन्ने कुराहरू जुन गरिरहेको छ त्यो सबै के हो त भन्दाखेरि आधिकारिक होइन क्या उहाँले के भन्नुहुन्छ त्यो आधिकारिक हो है तर के हो त भन्दा यति कुरा हामीले भन्न सक्छौँ त्यहाँका आम नागरिकहरूलाई उहाँले कहिले पनि बाइपास गरेर जानुहुन्न सबैजनाको चाहिँ नि जनहितमा अब कसैलाई चाहिँ फेरि व्यक्तिगत रूपमा अलिकति घाटा होला अरे होइन तर सामूहिक रूपमा त्यो कुराले सबैलाई फाइदा पुऱ्याउँछ कि पुऱ्याउँदैन र त्यहाँको मात्रै नभएर समग्रमा धरान सबै धरानेवासीहरूलाई फाइदा छ कि छैन त त्यो कुरालाई चाहिँ हामीले मूल्याङ्कन गर्नु त्यो मूल्याङ्कन गरेर हेर्ने भने समग्रमा त्यहाँनिर एयरपोर्ट बन्छ र बनाइनुपर्छ पनि त्यो चाहिँ त्यो हाम्रो सबै धराने जनताको मात्रै नभएर धेरै पूर्वाञ्चलवासीको माग पनि रहेछ कि त्यहाँ नहुसे लाग्छ न त्यहाँ डुबान हुन्छ होइन त्यस्तो ठाउँमा हामीले एयरपोर्ट बनाउन पाइयो भने असाध्यै राम्रो हुन्छ भन्ने नै माग हो जस्तो जग्गा चाहिँ अलिकति कम्ती छ त्यसलाई जग्गाको लागि त धेरै घरहरू जान्छन् त्यसको लागि सरकारले यो रकम व्यवस्था गर्न सक्छ सक्दैन किन यो भन्ने कुरो पनि उठेको छ अब नागरिक उड्डयन मन्त्रालय हाम्रो सुदन किरातीजीहरू हुन्छ होइन उहाँले अहिले कति अरब यो घाटा भएको तपाईँको चाहिँ नि तपाईँको निगमलाई अहिले उहाँले फाइदामा लिएर आउनु भएको छ जस्तै कुलमान घिसिङले विद्युतमा कसरी फाइदा ल्यायो होइन चाहे भने त निगम भनेको अर्थात् तपाईँको चाहिँ नि हाम्रो नेपालको चाहिँ तपाईँको चाहिँ नि भनौँ न वायुसेवा निगम त अत्यन्तै धेरै पैसा जम्मा गर्न सक्ने क्यापेसिटीको हो त तर त्यहाँ भ्रष्ट दलाल नेताहरूले चाहिँ त्यसलाई चाहिँ तपाईँको कार्यकर्ता भर्ती गराउने र तपाईँको प्राइभेट कम्पनीलाई पस्याएर सरकारी कम्पनीहरू चाहिँ डुबाउने जुन तपाईँको हरकत गरी
त्यसको चाहिँ तपाईको त्यसको कारणले चाहिँ नहुने हो पैसा भनेको साधारण हो नि तपाईको अलिकति मुआब्दा दिनु किन सकिदैन भोलि गरेर एयरपोर्ट बन्यो भने एयरपोर्ट बन्दैमा कि एयरपोर्टको इन्कमै नहुने त होइन नि त त्यहाँ लाखौं इन्कम हुन्छ लाखौं तपाईको चाहिँ नि करोडौं पैसा कमाउन सक्छ नि हजारौंले त्यहाँ रोजगार पाउँछन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा भनेपछि त त्यो त फाइदाको कुरा हो नि त त्यहाँको चाहिँ नि जग्गाहरू झन् जग्गा धनीहरूलाई हैन तपाईको मुआब्दा दिन सकिन्छ त्यहाँ भएका तपाईको चाहिँ नि सुकुम्बासी ओइलिनी जग्गामा बसोबास गर्ने हाम्रो चाहिँ नि दाजुभाइहरूलाई हामी नयाँ ठाउँमा तपाईको चाहिँ नि भन्नु एक खालको तरिकाले व्यवस्थापन गर्न सकिन्छ विस्थापित पनि नगर्नु त व्यवस्थापन गर्न त पाइयो होला नि त हैन त्यसकारणले गर्दाखेरि यदि कसैले व्यवस्थापन गर्दिन्छु भन्दा भन्दै पनि जबरजस्ती गर्न खोज्छ भने त्यो अर्को कुरा रह्यो नि त तर विस्थापन नभएर व्यवस्थापन गर्ने उहाँको हरेक म चाहिँ नि उहाँको सेन्टिमेन्टललाई हेर्दाखेरि बुझ्दाखेरि उहाँको हिसाबले भने यो एयरपोर्ट बन्छ र बनाइनुपर्छ भन्ने चाहिँ हाम्रो लाग्छ जस्तो त्यहाँको जुन जग्गा कोहीले यतिले लिइसकेको छ त्यही एउटा मेयर साहेबले चाहिँ त्यो एउटा खोज्ने किसिमको काम चाहिँ उहाँले गर्नुभएको छ भन्ने कतिपय कुराहरू खोज्ने कुरा भन्दा नि यस्तो छ त्यो चाहिँ जग्गा दलाल माफियाहरूले त्यसलाई प्लटिङ गरेर बेच्न थालेको छ एउटा त्यो भयो तपाईँले एउटा कुरो भन्न चाहन्छु म होइन यो चाहिँ यस्तो खालको योजना हो परियोजना हो अहिले मेयर साहबले चाल्नु भएको कदम चाहिँ हुँदा पनि फाइदा छ नहुँदा पनि फाइदा छ कहाँबाट अचम्म सकेको छ किन भन्दै भन्दाखेरि चाहिँ तर बनाइनुपर्छ भन्ने 95% फाइदा हो हामीलाई आउने दिनको लागि पनि 5% त्यसको फेरि के छ त भन्दाखेरि पोजिटिभ फेरि फाइदा पनि छ बनेन भने पनि फाइदै छ किन भन्दा त्यो जग्गा भूमाफियाहरूले लगेको जुन जग्गा छ त्यो त फिर्ता हुने भयो नि त अब त्यो एटिएन कर्पोरेट्स भन्नेलाई दिलाउन जरुरी छ त छैन नि त त्यो त आम नागरिकको पैसा परेको पैसा हिजो चाहिँ नि लगेको जग्गा हो यदि त्यो भएन छ भने त्यो फिर्ता हुन्छ त्यो पनि राम्रो कुरा होइन बनिएछ भने त सबैकै झन् साह्रो फाइदा तर हाम्रो इन्टेन्सन हाम्रो लक्ष्य चाहिँ के हुनुपर्छ भने 95% बनाउनुपर्छ विकास हो फ्युचर हो के अरे भविष्य हो यहाँ धेरैजना हाम्रो दाजुहरूको देखिरहेको छ उहाँहरूको जग्गा जान्छ हामीहरूमा थाहा छ तर पनि हामीहरू हाँसी हाँसी हामीहरू त्यो सेक्रिफाइस गर्न तयारी छौँ तर हामीलाई केही बस्ने प्रबन्ध मिलाउनुपर्छ व्यवस्थापन त उहाँले कहिले पनि विस्थापित गर्ने कुरा गर्नुभएको छैन अनि व्यवस्थापन गर्छु भन्दाखेरि हामी विरोधमा उत्रिनु कुनै तुक हुँदैन नि त त्यस कारणले गर्दाखेरि अब विस्थापित गराएर यहाँबाट चाहिँ नि तपाईँको चाहिँ अब फेरि अर्को ठाउँमा अब कहाँ लखेट्ने भन्ने खालको हिसाबले होइन उहाँले केही व्यवस्थापन गर्छु काहीँ म चाहिँ त्यो चाहिँ त्यहाँ भएका सुकुम्बासीहरूलाई म विस्थापन नभएर व्यवस्थापन गर्छु भन्दा भन्दै पनि अब विरोध गर्नु फेरि त्यही जो दलालीहरूलाई पस्याउनु सर त हो नि हुन्छ भने विकास हुन्छ र भोलि गएर नम्बरीवालाहरूले मुआब्जा पाइहाल्छ नम्बरी नहुनेहरू तपाईँको नि व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ अरू ठाउँमा दिन सक्छ भने त्यो राम्रो कुरो होइन त तर यहाँ चाहिँ के अफवाह फैलाएको छ भने हुँदैन हुँदैन एउटा कुरो भन्छु कि हुँदैन भनेको त मलाई अहिले पनि झल्झली लाग्छ ठुल्ठुला राजनीतिक दलका ठुल्ठुला पार्टीका मान्छेहरूले कानभरि मलाई पनि भन्थ्यो के भन्थ्यो भने यो कोसीको पानी आउँदैन अरे कि किनभने भारतसँग सन्धि छ अरे भारतसँग सन्धि छ अरे भारतको नियमले दिँदैन अरे खै केले दिँदैन अरे कसैले दिँदैन अरे भोगटे मात्र होइन दुनियाँ सबै कार्यकर्ता प्रायः प्रायः पार्टीको कार्यकर्ताहरू सबैले के भन्थ्यो भने त्यो हुँदैन नै भन्थ्यो तर आज एउटा कुरो मलाई भावुक पनि बनायो एउटा चाहिँ हाम्रो महावीर पुन्दाई एउटा इन्टरभ्यू हेरेको थिएँ यो धरानमा मान्छेहरू मरे भयो भनेर भनेको थियो कि हामी सुन्दा त अचम्म लाग्थ्यो किन भन्दाखेरि यत्रो पूर्वको सबैभन्दा पुरानो सहर पुरानो नगर जहाँ चाहिँ त्यहाँ न गरिब भन्दा नि तपाईँको चाहिँ नि पैसै नभएको मान्छे पनि होइन शिक्षै नभएको मान्छे पनि होइन त्यहाँ चाहिँ तपाईँको चाहिँ नि लु केही चिज नभएको पनि होइन तर त्यहाँका मान्छे पल पल यसरी पानीको लागि मरिरहेको रहेछ यो कुरो त जब हर्का साम्पाङ आएर चाहिँ नि सबै अभियानहरू सञ्चालन गर्यो तब थाहा पायो नि त भनेपछि त त्यहाँको मान्छेहरू त नि मरै भयो भने त अब पनि यसरी सधैँभरि यही पानीकै लागि लडाइँ गरिरहनु पर्ने भयो त त्यस कारणले गर्दाखेरि नैतिक रूपमा पनि तपाईँको चाहिँ नि यो राज्य यो सत्ता यदि छ भने यो देशमा छ भने यहाँ धराने जनतालाई पानी खुवाउनुबाट कसैले वञ्चित गर्न मिल्दैन भन्ने एउटा चाहिँ नि त्यो माग थियो त्यही मुताबिक तपाईँको अहिले कोसीबाट पानी आउनेको लागि बजेटै छुट्यो नि त भनेपछि त 11 करोड त बजेट आएको छ काम हुँदैछ सुरु भइसक्यो डिपिआर बनिरहेको छ होइन भनेपछि त अब त्यो पनि काम सुरु हुन्छ पानी पनि आउँछ क्या तर यहाँ अहिले के भन्दाखेरि फेरि बिचौलियाहरूले 2-4 पनि यहाँबाट छेडेर उहाँ पल्लो पलिएर ल्याउनुपर्छ यस्तै छ क्या यो धरानलाई तपाईँको चाहिँ नि गिर्जा बाबुले पहिला के भनेको थियो भने स्याल कुद्ने सहर बनाउँछु भन्थ्यो अरे 14 यहाँ सरकारी कार्यालयहरू यहाँबाट चाहिँ तपाईँको सारेर लग्यो हुन पनि हो रहेछ यो क्याम्पलाई बिपिकेएचएसलाई पनि सार्ने सोच चाहिँ बनाएको अरे क्या ठाउँ क्षेत्रफल अलिक पुगेन के भएर मात्रै अरे नत्र भने यो सहरलाई तपाईँको चाहिँ नि के हो त भन्दाखेरि साँच्चै नै यो के भन्छ यसलाई डेथ सहरै बनाउनु खोजेको क्या तर अब त्यस्तो हुन दिँदैन हामी क्या
किनभने यहाँ कम्युनिस्ट र कांग्रेसको लडाईले गर्दाखेरि यो धरानलाई तपाईको यति सारो कंगाल बनाए यति सारो ऋण बगाएको छ अहिले पनि धराने जनताले सितैमा खानु पर्ने पानीको तपाईको चाहिँ 45-45 रुपैयाँ युनिट तिर्नु परेको छ पछि त्यो पनि पाएको छैन पाए त त्यो पनि हुन्थ्यो नि त्यो पनि पाएको छैन त्यसकारणले गर्दाखेरि म समग्रमा के भन्न चाहन्छु तपाईहरु सबै जना पोजिटिभ हुनुहोस् धरानमा एयरपोर्ट बन्छ बनाइनु पर्छ त्यसको लागि हाम्रो दाजुहरू यही हुनुहुन्छ तपाईहरु पोजिटिभ हुनुहुन्छ हो कि हुनुहुन्छ तपाईले विस्थापित गर्ने कुरा गर्नु भएको छ त हैन अनि जस्तै यो कोशी र जुन पानी ल्याउने भनियो कोशीबाट पानी ल्याउने भनियो यो एयरपोर्ट पनि बनाउने भनियो यो त महत्त्वाकांक्षी योजना हो जस्तै यसमा चाहिँ पैसा चाहिँ कसले दिन्छ भनेको के जस्तो अरबौं खर्च हुन्छ यसमा पैसा चाहिँ कसले छ त यत्रो बजेट ल्याउनु परेन त उहाँहरुले के काम गर्छ हैन मेयर साहबले कहिले काही के पनि भन्नुहुन्छ नि राजनीतिक पहुँच माथिको आधारमा एयरपोर्ट बनेन भनिराख्नु भएको छ यो भन्दा अगाडि राजनीतिक पहुँचका आधारमा बनेन यो चोटी चाहिँ उहाँको पहुँच छ त माथि भनेको मैले त्यो त्यो हिसाबले भन्न खोजेको राष्ट्र र राष्ट्रिय आम नागरिकको आवाजलाई यदि कसैले त्यो पहुँच भनेको चाहिँ यस्तो के यहाँ बोल्ने मान्छे नै थिएन नि त हिजो त तपाईको के छ भन्दाखेरि यहाँ के को कहाँ हो भनेर त्यहाँ सम्म ढकढकाउने मान्छे थियो त हिजो समयमा न यहाँ मेयर छ न संसद छ यहाँबाट चुनेर जान्छ संसद हैन अब तपाईको गएर चाहिँ एउटा भोट हाल्ने संसदमा गएर भोट हाल्ने बाहेक उसको कामै छैन कमसेकम यहाँ हाम्रो यहाँको अहिले यसपालिको त प्रतिनिधि थियो भने मन्त्रीसम्म त छैन पहुँच धराने जनताको पहुँच छ तपाईँले यो सोच्नु होला मेयरहरूका सामान्यको पहुँच धराने जनताको पहुँच त छ नि त माथिसम्म छ राज्यसम्म छ राज्यलाई कर तिरेको छ सबै कुरा गरेको छ अनि हाम्रो देशमा विकास गर्छु हाम्रो ठाउँलाई विकास गर्नुलाई हामीलाई विकास बजेट देऊ भन्दाखेरि पहुँच नपुग्ने कुरै छैन नि पहुँच पुग्छ मजाले पुग्छ हाम्रो पहुँच पुग्छ जो मान्छे सत्य र सही निर्णय लिएको छ उसको पहुँच पुग्छ तर गलत गर्छ नि ऊ आफै तुरिन्छ ऊ आफै सकिन्छ नि त्यो त होइन र गाली गरेर मात्रै हुँदैन पैसा बजेट ल्याउन त एउटा सबै च्यानल मिलाएर एउटा कसैलाई गाली नगरी होइन भन्ने कुरो पनि छ जो त मेयरको गीतै पनि छ नि त गाली नगरौँ भन्ने किसिमको होइन यो एउटा कुरो मान्छेले अब उनीहरूको सबै त्यो तपाईँको अपराधहरू त्यो जुन हिजोको तपाईँको चाहिँ नि उनीहरूले गरेको भ्रष्टहरू छ नि ती सबै कुराहरू खोलिन थाले कि त्यही खोलिने डरले चाहिँ अझ नाङ्गिने डरले चाहिँ उहाँहरूले चाहिँ त्यो एक खालको आक्रोश राखेको क्या भएको केही पनि होइन क्या जस्तो नयाँ नयाँ पार्टीले त नयाँ पार्टीले त कसरी त्यो त्यो किसिमको सोचेको छैन होला नि त पुरानो त ल पुरानो भयो नयाँ आउने पार्टीलाई पनि अहिले हाम्रो मेयर साहब पक्षमा रहिराख्नु भएको छ मैले पनि यो कुरामा अलिकति स्ट्याटसहरू चाहिँ लेखेको थिएँ के भन्दाखेरि यत्रो यत्रो देशमा अहिले भ्रष्टाचार भइरहेछ यत्रो यत्रो काण्ड भइरहेछ अनि नयाँ भनौँदा हाम्रो चाहिँ 84 भन्दै पढाइ हिँड्दाखेरि त उहाँहरूको पनि केही बोलेकै छैन भनेपछि त उहाँहरू पनि सेटिङमा हो कि क्या भन्ने त लाग्छ नि त कहिलेकाहीँ के हुन्छ भने नि सर आगो पनि निप्छ क्या बल्दै गएको आगो चाहिँ छोटठास नगरिकन बल्दैन क्या अनि यो भएर यसलाई मैले पोजिटिभ रूपमा कसरी लिन्छु भने हर्का साम्पाङ भालेन्सा रवि लामिछाने जस्ता मान्छेहरू आएका छन् कहिलेकाहीँ ठोसठास गर्नुपर्छ क्या ठोसठास गऱ्यो भने बल्छ क्या आगो ठुलो बल्छ रविजीलाई पनि ठोसठास गर्नुपर्छ क्या घरिघरि किन भन्दाखेरि उहाँले 84 भन्छ अनि अब 4 वर्ष छ भनेको तपाईँको 48 महिना अझै छ होइन भनेको 4 वर्ष चाहिँ के गरेर गर्नु त खालि त्यो 84 भन्ने मात्रै करार त हुँदैन नि त 84 भनेको चाहिँ तपाईँको 6 महिना अगाडिदेखि गर्दा हुन्छ सुन्नुहोस् है म त त्यो भन्छु सर मिसन 84 भनेको तपाईँको चाहिँ नि अहिले चाहिँ नि 73 साल चाहिँ माथि तपाईँहरूले होइन त्यहाँदेखि चाहिँ मिसन 84 भनेर गर्दा हुन्छ अहिले चाहिँ जनताको काम भन्दै कामतिर चाहिँ लाग्दा हुन्छ क्या अब यहाँ कुराहरू धेरै आउँछ क्या कार्यकारी पद भएको मान्छेले यस्तो कस्तो जस्तो हुँदैन काम गर्नु मिल्दैन त त्यो होइन क्या जनताको त धेरै आवाजहरू छ नि योभन्दा जस्तो अगाडि जस्तो निर्वाचित जति बेला हुनुहुन्थ्यो त्यति बेलै पनि मैले पनि भिडियो खिचेको छु उहाँले के भन्नुभयो भने म अब सबै राजनीतिक दललाई मिलाएर लान्छु त्यहाँनिर कुर्सीमा बस्दाखेरि मेरो भूमिका कस्तो हुन्छ भने हाँसी मात्रै रहने भन्नुभएको थियो तर अहिले त गाली मात्रै गर्ने एकदम आक्रोशित जस्तो देखिनु भएको छ यसलाई के भन्नु हाम्रो मेयर साहबले त्यस्तो जोस गर्नुभएको छ उहाँहरूले बुझ्नु भएको छैन हाँसी मात्रै रहने भनेको चाहिँ उसको त्यो कर्तुत देखेपछि सधैँभरि हाँसिरहने मात्रै त कुरा आउँदैन नि त के छ भन्दाखेरि उहाँ त एउटा उहाँले त धेरै कुरा हो यस्तो उहाँको खासमा सोच्ने भने नि उहाँले त्यहाँ गएर उहाँ न सरकारमा हुन्छ न के हुन्छ न उहाँको के छ होइन त्यो खबरदार गर्नु भनेको त्यो त आम नागरिकको माग हो क्या आम नागरिकको चाहना हो
त्यसलाई त उहाँले तपाईको उजागरण गर्नै पर्छ नि त्यो नगरी त हुँदै हुँदैन नि त्यसरी गरेन भने देखिन त तपाईको चाहिँ त्यो त तिनीहरुले त के सोच्छ भने अब अहिले झल्दा बल्दा जनताको आवाज जनताको आवश्यकतालाई महसुस गरेर बोल्ने उहाँ हुनुहुन्छ अब उहाँले नै बोल्न छोड्नु भयो चुपचाप बस्नु भयो भने त सकिगो नि हैन त्यसकारणले गर्दाखेरि अहिले के हो त भन्दाखेरि सूचना र प्रविधिको युगमा अहिले तपाईको ज्ञानको युग हो के अहिले झुटो खेती गरेर केही हुनेवाला छैन 5 मिनेट टिक्दैन हो झुट त अहिले कुरा भन्नु भयो नि 5 मिनेट टिक्दैन त्यो कारणले गर्दाखेरि त्यस्तो काम त्यो हरकत नगरे हुन्छ अब त एकदम सही र सत्यको पक्षमा तपाईहरु हामी लागि भने हामी टिक्छौं रहन्छौं हैन भने उहाँहरु जस्तो व्यक्ति किन त नेट कसमले न कले भने अघि तपाईले नस्तो पहुँच माथि न न्यायाधीश उहाँको छ न के छ तै पनि डराउनु हुँदैन सत्यसँग त जो पनि डराउँछ नि त र सत्य सत्य नै हो नि त चाहे त्यो एउटा होस् चाहे दुईटा होस् सत्य सत्य नै रहन्छ के त्यसकारणले गर्दाखेरि अहिले सत्यको पक्षमा एकै जना नभए पनि आउने दिनमा हुन्छ के त्यसकारणले गर्दाखेरि उहाँको पक्षमा त धेरै आम नेपाली सबै पक्षमा हुनुहुन्छ अनि उहाँले किन नबोल्ने कुरा आएन नि 84 को मिशनमा के छ त के देख्नुहुन्छ तपाई आफै पनि भन्दाखेरि हैन 84 मा त तपाईको सबैभन्दा ठूलो रेभोल्युसन ल्याउँछ है सबैभन्दा आम रेभोल्युसन सायद इतिहासमा यो ज्ञान र मैले भने नि युगमा अब चाहिँ हिजोको जस्तो ए मासु भात खाएर तपाईको चाहिँ नि हैन जाडासी मजाले पिलाएर चाहिँ तपाईको भोट लिन्छु भन्ने जुन तरिकाको हरकतहरु छ यी सबैको अन्त्य हुनु पर्छ यो चाहिँ हो के मिशन 84 को यसको अन्त्य गर्नको लागि हामी चाहिँ जागरण गर्ने सचेत गराउने हैन जनतालाई तपाईको चाहिँ नि हामीले चाहिँ तपाईको के भन्दाखेरि चाहिँ जानकारी गराउने भ्रष्टहरु दलालहरुको तपाईको भण्डाफोर गर्ने बेला हो के मिशन 84 भन्दै कराएर हिड्ने बेला होइन के अहिले तपाई पनि यो संसदीय चुनावमा त आउनु भएको थियो एकचोटी त्यसले पनि तपाईहरुलाई अलिकति लाग्दैन कि हामी पनि हरक सम्मगाउँबाट उठेका थियौ त्यतिबेला नि हाम्रो एउटा मत चाहिँ नि के खालको आयो भन्ने किसिमको तपाईहरुले मूल्यांकन गर्नुभएको छ हैन यस्तो छ अब त्यतिखेरको समयमा माहौल कस्तो थियो नि म त चुनाव लडेको मान्छे हैन तपाईको चाहिँ नि स्वतन्त्र भनेको अब स्वतन्त्र भनेको पार्टी घण्टी भन्ने मान्छेलाई एक खालको भाथ्यो त्यतिखेर म त घण्टीबाट लिन म लालटिनबाट लिए 84 मा मैले लगभग कति भने अब मैले प्राप्त गरेको मत 4500 प्राप्त गरे हैन तर के छ भन्दाखेरि हाम्रो इन्टेन्सन के छ भने एउटा अमरेश के भन्ने कुमारकी के भन्ने चाहिँ एकजना स्वतन्त्रबाट माथि पुगेको छ अहिले उहाँ एक्लैले थर्काइराखेछ के उहाँलाई कसैले सोध्नु पर्दैन उहाँको कसैले खारेज गर्न सक्दैन के जनताको मतलाई तपाई हामीले मत दिन्छौ हैन मत दिएर चाहिँ त्यो चुनावको प्रतिनिधिलाई खारेज गर्ने अधिकार कसले राख्छ भन्दा केपी शेरे प्रचण्डले राख्छ के बुझ्नु भयो नि भनेको तपाईको दलका प्रति तपाईको चाहिँ नि ठूलो मान्छेले राख्छ अनि भनेपछि त्यो व्यक्तिहरु जो व्यक्ति जनता कहाँ जानै पर्दैन त्यो राष्ट्रपति भइहाल्छ प्रधानमन्त्री भइहाल्छ उलाई एक भोट जनताले दिनै पर्दैन अब त्यो 5 वर्ष हाम्रो चाहिँ नि केरे विद्या भण्डारी 5 वर्ष राष्ट्रपति हो नि त कसले भोट गरेको थियो त्यो त एक मत पनि गरेको हैन त अनि यस्तो व्यवस्था छ नेपालमा अनि जनताले चुनेर पठाएको प्रतिनिधिलाई खारेज गर्ने भनेको जनताको मत खारेज गर्ने अधिकार नेतालाई दिएको छ अनि देशमा तपाईको हामीले सुशासन र समृद्धि त हुँदैन के यो यसको अन्त्यको लागि चाहिँ के भन्दाखेरि हरका बालेन जन्मेको हो के तपाईको खासमा यो जनताको मतलाई खारेज गर्न पाइदैन भन्ने अब मिशन 84 भनेको चाहिँ त्यतिखेरको भनेको काम भनेको हामीले कस्तो खालको माहौल बनाउनु पर्यो भने हाम्रो जनताको मतलाई खारेज गर्ने अधिकार अब पार्टीलाई छैन पार्टीलाई दिनु हुँदैन भन्नेतिर चाहिँ हामी लाग्ने हो के त्यसो गर्दाखेरि चाहिँ गुन्डा नायकहरू चोर फटा दलालहरू तपाईको माथि पुग्न पाउँदैन के किनभने उनीहरूलाई तानिहाल्छ सिधा बाटो तान्दा भएन भने बाङ्गो बाटोबाट झ्यालबाट छिराउने उनीहरूले बाटो छँदैछ अब हारेर के भयो यसको लागि म निकै बदमासै छु दुनियाँ छु नि म हारेर के भयो मलाई यता भने अर्को टाइम अर्को लाइनबाट छिराउनु मिलिहाल्छ म भइहाल्छु त भन्नु खोजेको जनताको मत खारेज गर्ने अधिकारको चाहिँ मेरो चाहिँ घोर के अरे आपत्ति चाहिँ के छ भने यो हुनु हुँदैन दललाई दिनु हुँदैन यो जनताको मत खारेज गर्ने अधिकार र अर्को कुरो चाहिँ के छ भन्दाखेरि अब कार्यकारी निर्वाचित प्रत्यक्ष निर्वाचित हाम्रो जनप्रतिनिधि छान्ने अर्थात् राष्ट्रपति प्रमुख हैन प्रधानमन्त्री हामीलाई छान्ने अधिकार दिनुपर्छ जनताले अनि त्यो मान्छेलाई कसले किन्न पनि सक्दैन बेच्न पनि सक्दैन त्यो नै हाम्रो लागि एकदमै आउने दिनमा सबैभन्दा राम्रो हुन्छ हस् समीर सर हस् थ्याङ्क यू सो मच समीर जी तामाङ हुनुहुन्थ्यो चाहिँ यहाँ इमानदारीको जग बसाल्नु भनेर 77 जिल्लामध्येमा यो पूर्व एक नम्बर प्रदेश कोशी प्रदेशको एउटा सुनसरी जिल्ला धरान उपमहानगरपालिकाका नवनिर्वाचित
हाम्रा श्री हरकराज सम्पाङ ज्यूबाट जो चाहिँ नवनिर्वाचित भएर आउनु भयो उहाँले यस्तो गरेर देखाउनु भएको छ कि 2006 सालदेखि 2069 साल तकका राजनीतिक यहाँहरूलाई यति राम्रो पाठ सिक्नुपर्छ यसरी अराजक यसरी हुँदैन अनि विकास यसरी हुन्छ भनेर उहाँले एउटा नमुना देखाएको स्थिति छ त्यो नमुना देखाउँदाखेरि पनि हाम्रो राजनीतिक दल जुन चार पार्टी हुनुहुन्छ उहाँहरूको पनि नाम पुकार्नु पर्ने हुँदा पहिलो चाहिँ तपाईँको काङ्ग्रेस एमाले माओवादी राप्रपा यी अहिले उहाँहरूको यस्तो स्थिति बनाएको छ कि उकुस पुकुस भएर तपाईँको उथलपुथल कसरी हुन्छ उथलपुथल कसरी पार्ने र इमान्दारलाई कसरी गद्दारी देखाउने भन्ने यो सब उहाँहरूको जुन चाल छ नि यो चाल चाहिँ ठिक लागेन र ठिक छैन तपाईँ हामी अब सुध्रिनु भनेको अब नेता नेतृत्व होइन सुध्रिनु पर हामी 3 करोड जनता 3 करोड जनताले के चाहेका थियौँ त भन्दा हाम्रो देशको उन्नति प्रगति देशमा जति भएका नागरिक छौँ स्वस्थ ढङ्गले बाँच्न पाऊँ सबै चाहिँ नि अहिले मिलिजुली चाहिँ नि बसिरहेका थियौँ मिलिजुली बसिरहनु पाऊँ भन्ने सबैको चाहना भावना हो तर वास्तवमा भन्नुपर्दा अहिले यी पुराना पार्टी दलहरूले अहिले जति पनि हाम्रा देशका चाहिँ नि जात जातिलाई उथलपुथल पार्ने राजनीतिकमा चाहिँ नि उथलपुथल पारेर चाहिँ नि झैँ झगडा मारपिट यो दुनियाँ दिवाना गर्ने गराउने यो अहिले हाम्रो पार्टी पङ्क्तिबाट भइराखेको स्थिति छ जुन हर्खराज साम्पाङज्यूबाट जुन चालेको कदम छ यो चालेको कदम कसलाई मन पर्दैन किन मन पर्दैन विशेषता के छ यहाँ उहाँले गर्नु खोज्नुभयो कि हर्खराज साम्पाङको के आफ्नो उहाँको लागि व्यक्तिगत पकेटको लागि हो उहाँले भोट दिएर जितेर चुनौतीको रूपमा आउनुभएको छ र बिचाएर उहाँलाई पनि त एउटा चिल्लो चाप्लो गाडीमा यसो बसेर चाहिँ ठुला ठाला गफ गर्नु ठुलासँग हेलमेल गर्ने उहाँको नि त इरादा थियो होला तर किन त्यो गर्नु भएन त भन्दा जबकि हाम्रो पुराना पार्टीले तस नस पारेको स्थितिलाई उहाँ सम्हाल्नु चाहनुहुन्छ र सम्हाल्ने प्रयत्न गर्नुभएको छ र समय लिइराख्नु भएको छ तर हाम्रा यी पुराना पार्टीहरूले चाहिँ अहिले के गरिराख्नु भएको छ त भन्दाखेरि उहाँको इमान्दारीलाई कसरी खोट लगाउने कसरी खुट्टा तान्ने कसरी बदनाम गर्ने कसरीले उसले गरेको प्रगतिलाई चाहिँ प्रगति गर्ने गराउने यी सब चाहिँ नि घोटाला गर्ने गराउने को छ भन्दाखेरि तपाईँहरू 4-5 पार्टीहरू हुनुहुन्छ र यसो नगरिदिनुहोस् प्लिज तपाईँहरूले यहाँ देख्नुपर्ने हुन्छ देखिराख्नु भएको छ बुझ्नुपर्ने हुन्छ बुझिराख्नु भएको छ तर बुझ्दा बुझ्दैन नबुझ्ने देख्दा देख्दै नदेखेको जस्तो जहाँ भ्रष्ट छ त्यहाँ लुकाउनुहुन्छ जहाँ बलात्कार छ त्यहाँ लुकाउनुहुन्छ जहाँ तपाईँको हेर्नुहोस् एयरपोर्ट वाइ बडीमा हेर्नुहोस् के गर्नुभयो त्यसको पैसा खै अब ललिता निवास त्यस्तो भयो त्यसको पैसा खै कति भयो अनि जब भुटानी शरणार्थीको भयो त्यसको पैसा कति भएको त्यसको पैसा खै अनि तपाईँको यता चाहिँ ललिता निवास भयो त्यसको पैसा खै जम्मा कुल टोटल पैसा तपाईँ हामीले हिसाब दिनु अब चाहिँ हाम्रो चाहिँ लोकतान्त्रिक 3 करोड जनतालाई दिनुपर्ने हुन्छ यो दिन आवश्यक छ